the Secrets of Life with Subhas Agam. नमस्कार दर्शक वृन्द. घर बनाउनु भनेको गीत गाउनु जस्तो हो भनेर स्वामी अनुपमजीले भन्ने गर्नुहुन्छ. आज हामी अनुपमजीको फार्ममा छौँ. यो फार्ममा उहाँले जुन अहिले नयाँ बनाउनु भएको सानो चिटिक्कको घर छ, यो घर कसरी बन्यो? यति सानो, यति चिटिक्कको, यति राम्रो, एउटा परिवारलाई पुग्ने जा खालको यो घर बनाउनु कति लाग्ने रहेछ, कति महँगा महँगा आइटमहरू यसमा प्रयोग भयो, यो कुरा जान्ने मलाई पनि जिज्ञासा भयो. त्यही भएर अनुपमजीको आश्रम घुम्नुभन्दा पहिला, अथवा आश्रम भन्दा नि यो फार्म घुम्नुभन्दा पहिला यहाँबाट नै सुरु गरौँ जस्तो लाग्यो. स्वामीजी नमस्कार, वेलकम टु द सो. तपाईँको यो घर वन्डरफुल, यति राम्रो पिस अफ आर्ट देखिएको छ कि भनेर साध्यै छैन. यो घरको अब हामी भित्र गएर टुर गर्छौँ. यो आर्ट पनि अब हजुरले आफ्नो आर्टिस्ट साथीहरूलाई बोलाएर गर्नुभयो. यो जे बन्यो, यो यहीँको चिजहरू प्रयोग भएर बन्यो, कहाँबाट बन्यो, कसरी बन्यो? यो माटो यहीँकै आफ्नै बारीकै माटो हो. अनि वुड पनि लगभग यहीँ आफ्नै जस्तै भनौँ न, अलिअलि यहीँ आफ्नै वरपर भएको ट्रिजहरू हो होइन. अनि त्यसपछि त्यति नै हो, ढुङ्गा माटो अनि हल्का काठ, त्यति नै हो. त्यति तिनवटा चिज मात्रै प्रयोग. अनि रुफमा जस्ता जस्ता अनि अलिअलि काँटीहरू पनि प्रयोग गर्नुपऱ्यो, किलाहरू प्रयोग गर्नुपऱ्यो. ल आउनुहोस् न त, जाम आज भित्र हेरौँ. पहिला यो भित्तालाई नै एकचोटि राम्रोसँग हेरौँ त. यहाँ माटो छ, ढुङ्गा छ, यहाँ माथिबाट काठ छ. हजुर. है, जग के गरेर कसरी बनाइयो जग? फाउन्डेसन चाहिँ ढुङ्गा राखेर मजाको रेगुलर फाउन्डेसन, सिमेन्ट कङ्क्रिट युज नगरी रेगुलर जसरी बनाइन्छ त्यसरी नै ढुङ्गा माटोकै बेस उठाएर अनि बनाएको फाउन्डेसन. ठिक, ल जाउँ त भित्र. यो ब्युटिफुल विन्डो, यस्तो विन्डो छ है. अच्छा, यो भयो विन्डोबाट भित्र देखिन्छ. यो ढोका, यो ढोकाको कला पनि यहीँकै स्थानीय कलाकारहरूले बनाउनु भयो. हजुर. ल अब भित्र जाउँ न त एकचोटि. हस् हुन्छ, वेलकम. यो के भन्ने, त्यो प्रशंसा गर्ने कुनै शब्द नै छैन स्वामीजी. कहाँबाट सुरु गर्ने? यो किचन, यो मोडुलर किचन यही, यो पनि यहीँ बनायो, यहीँ बनाएको. हजुर, यहीँको कलाकारहरूले. माथि काठ, छत चाहिँ कसरी बनाएर? यो ढलान गरेको तर माटोकै ढलान हो. यो एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई. मैले चाहिँ कङ्क्रिटको ढलान गरेको चाहिँ देखेको थिएँ होइन, माटोको ढलान गरेको देखेको थिएन खासै. सो यो प्रोसेस हेरेँ, यति ब्युटिफुल टेक्निक, हाम्रो एन्सियन्ट टेक्निक रहेछ है. दुई तल्लै बनिदिने क्या, अब दुई किन, यहाँ तिनै पनि बन्छ, बुझ्नुभएन, तिनै बन्छ स्योर. र अर्थक्वेकले हुने ड्यामेज कङ्क्रिटको भन्दा यसको लेस ड्यामेज हुन्छ. यसले तपाईँलाई थिचिहाल्यो भने पनि तपाईँ मर्ने चान्सेस कमै छ, बुझ्नुभयो. माटो हो, हल्का सामान्य ढुङ्गा हो, हल्का भात छेला हात खुट्टा, मर्ने चान्सेस कमै छ. छतै खसे पनि मर्ने चान्सेस कमै छ है. सो कङ्क्रिटभन्दा सेफ त यही हो. किचन छ, किचनमा ग्यास, अनि माटोको चाहिँ यहाँ फिल्टर छ. दर्शक भयो नि, यता हेर्नु त, माटोको फिल्टर, माटोको फिल्टरमा पानी चाहिँ प्युरिफाई हुन्छ. यतातिर किचन, मसलाहरू राख्ने ओभन, यतापट्टि वार्म लाइट प्लान्ट्स, लभली. यतापट्टि के छ? यो चाहिँ एउटा हामी यसो बसेर कहिलेकाहीँ डिस्कसन गर्ने, खाना बनाउनु बनाउँदै, अनि आफ्नो घरमा बरु बेडरुम सानो होस्, बेडरुम त सुत्ने त हो नि, ठुलो स्पेस चाहिँदैन बेडरुमलाई, तर किचन र टोइलेट एकदमै ठुलो हुनुपर्छ. हामी धेरै टाइम बिताउने र हामी एकदम खुसी रहनुपर्ने, हामीले एकान्त पाउने ठाउँ हो टोइलेट है. त्यहाँ धेरै क्रिएटिभ आइडियाज पनि आउँछ, धेरै आनन्द, प्लान्ट्सहरू राख्ने मजाको सुविस्ता, अरूमा एकदम मिठो बास्नदार बनाउने, ठुलो बनाउने, कुचुक्क भर्याङ मुनि सानो स्पेसमा टोइलेट बनाउने होइन. त्यसले चाहिँ धेरै कुरो ब्लक गर्छ, क्रिएटिभिटी ब्लक गर्छ होइन, सेन्सिटिभिटी ब्लक गर्छ. ठुलो बनाउने टोइलेट होइन, धेरै बेर बसिरहनु जस्तो खालको बस्ने, बरु थुप्रो बनाउने नि, दुई तिनवटा बनाउने टोइलेट्स यदि अभाव छ भने. के भन्ने अब, यो धेरैजना मेम्बर्स हुनुहुन्छ, एउटा टोइलेटले पुग्दैन एकजना धेरै बेर बसिरहन, दुई तिनवटा बनाउने, सिम्पल बनाउने, बरु इन्डिभिजुअल टोइलेट सिम्पल बनाउने, प्लान गर्ने नि घर बनाउँदा त्यही अनुसारले होइन. अनि त्यो सकिएको छैन भने जस्तो टोइलेट छ आफ्नो, त्यहाँनिर कम्तीमा अलिकति बास्न, अलिकति हरियाली, अलिकति सरसफाइ, अलिकति एउटा प्लान्ट होइन गऱ्यो भने मजाको हुन्छ. अलिक डेकोरेटिभ बनाउने टोइलेट र किचनलाई अलिक डेकोरेटिभ बनाउने. सो यो चाहिँ त्यही, अब किचन अलिक स्पेसियस हुनुपर्छ,
मलाई खाना बनाउन एकदमै मनपर्छ, धेरै समय म किचनमै बिताउँछु, म इन्जोय गर्छु होइन। अनि यहाँ बस अब खाना कुनै बसालेको छ, माइक्रोवेभमा केही ओभनमा केही बेक गर्न बसालेको छ, माइक्रोवेभमा ग्रिल गर्न बसालेको छ होइन, एक घन्टा कुर्न पऱ्यो, के गर्ने, चिन्ता गरेर सोच विचार मग्न गरेर बस्ने होइन, बस्ने र स्टडी गर्ने, म्युजिक गर्ने, मिनिङफुल डिस्कसन गर्ने, क्रिएटिभिटी गर्ने होइन, त्यो गर्नलाई यो बनाएको है। अब सो कहिलेकाहीँ बनाउँदा बनाउँदै ड्रइङ गरे पनि भयो, बसेर बनाउँदा बनाउँदै साथीहरूसँग ज्याम गरे पनि भयो, कहिलेकाहीँ मलाई एक्लै खाना बनाउँदा झ्याउ लाग्छ, केटाहरू यहाँ बस्छ भन्छ, उनीहरूसँग म कुरा गर्दै म बनाउँछु, त्यो पनि भयो होइन। सो त्यो खालको एउटा स्पेस, यहाँ पढ्नु पनि मिल्यो, सामान्य केही एउटा यसो रेकर्ड गर्न पनि मिल्यो, भिडियोज बसेर म्युजिक ज्याम गर्न पनि मिल्यो, त्यो हिसाबले अलिकति स्पेसियस। अनि दर्शक पनि यहाँबाट हेर्नु सक्नुहुन्छ हजुरहरूले, बादल हामीलाई छुन आइरहेको छ, बादल हामीलाई छुन, फग हामीलाई छुन आइरहेको छ, घरभित्र नै बादल प्रवेश गर्छ है स्वामीजी, हजुर आइ नै रहेको छ। लभली। अब यो मेन क्वेसन त मान्छेको मनमा के हुन्छ भने, यस्तो स्पेस देखेर कति पैसा लाग्यो होला, मैले बनाउन सक्छु कि सक्दिनँ होला, जिन्दगीभरिको लगानी लगाएर घर बनाउने भन्ने कुराको गर्छौँ हामी होइन, कति जति लगानीमा यतिको घर बन्छ होला, यो यदि हामीले घर भनेको के हो, किन बनाउने, कसरी बनाउने भन्ने कुरो बुझ्यौँ भने, यो बुझ्छौँ कि घर भनेको तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ लोकल्ली अभाइलेबल रिसोर्सेस के छ, प्राकृतिक रूपमा प्रचुर मात्रामा उपलब्ध के छ, त्यो प्रयोग गरेर तर त्यो निकाल्दा त्यहाँको इन्भाइरोन्मेन्ट ड्यामेज नहुने गरी सस्टेनेबल वेमा निकालेर कसरी बनाउन सकिन्छ। मानौँ मैले गोवाको समुद्र किनारमा बनाएँ, कोकोनट लिभ्सको रुफ हुन्छ, प्रकृतिले त्यहाँ त्यो बनाउनै दिएको होइन। सो त्यो हिसाबले एउटा रेस्पोन्सिबिलिटी बुझ्यो नेचरप्रतिको भने, आफू जहाँ छ, जहाँको माटो हो, त्यहाँनिरै पुरानो तौर तरिका के थियो घर बनाउने, ठाउँअनुसार भिन्न हुनसक्छ, तराईमा अलिक भिन्न हुनसक्छ, तराईमा यो बनाएको भए स्टोन्स पनि युज गरिन्थेन सायद, ऱ्यामड अर्थ जस्तै मैले नेपालगञ्जमा एकजना भाइ भेटेको थिएँ, काँचो इँटा हजुर, अनि उसँग कुरा गरेको थिएँ, फेरि मलाई लाग्यो यो ठाउँमा यहीँकै अनुसारको यहीँकै आर्टिस्टहरूलाई बनाउनु लाउनुपर्छ जस्तो लाग्यो। सो यो यहीँकै अनुसार बनेको वुड यहीँ पाउने खालको छ, यहाँ पाउने वुड उहाँहरू भन्नुहुन्छ, यहाँ पाउने वुड अर्को ठाउँमा अर्को वेदरमा अर्को टेम्परेचरमा लग्यो भने चाहिँ बिग्रिने होला, यहीँकै वुड हो भने चाहिँ सुपेरियर क्वालिटी इन्फेरियर क्वालिटी भनिरहनु पर्दैन, ए यसको काठ हो छ्याछ्या भनिरहनु पर्दैन, यहाँ ग्रो भएको हो भने यहाँ घर बनाउन ठ्याक्कै मिल्छ वेदर वाइज त्यो काठले है। सो यहीँकै रिसोर्सेस युज गर्दाखेरि यो एभरेजमा 3 लाख अराउन्डमा बन्यो घर है, घरको फाउन्डेसन, घरको फाउन्ड पुरै फर्निचरहरु चाहिँ एक्स्ट्रा, फर्निचरहरु एक्स्ट्रा, तपाईले कति कस्तो चाहिन्छ त्यो अलग गर्न सक्नुभयो, घरको टोटल एभ्रीथिङ, नट करोड्स, वी आर नट टकिङ अबाउट करोड्स, हामी करोडको कुरै गरिरहेका छैनौ, बुझ्नुभयो त, करोडको त कुरै छैन यहाँ, फ्यु ल्याक्स है, भनेपछि 3 लाखमा फाउन्डेसन मजाले बनाउन सकियो। अब डेकोरेसनको लागि तपाईँले थप कति गर्छु भन्नुहुन्छ, त्यो तपाईँको कुरा भयो, मान लिनुहोस् यो फर्निचर यो मोडुलर किचन आदि जोड्दाखेरि अब थप 50,000 त्यो रेन्जमा हुन्छ, स्योर हुन्छ हुन्छ, के भन्ने, यसको कुनै प्रशंसा गरेर साध्यै छैन स्वामीजी, हामीले घर बनाउने भनेर जिन्दगीभरिको लगानी लगाएर बनाउने भन्ने कुरा गर्छौँ, घर इजिली बनाउनुहोस्, टाइम र पैसा आफूलाई ग्रो गर्नमा दिनुहोस्, माथि पनि हेराउनु पर्छ, आउनुहोस् दर्शक बहिनी, यो सिँढी चढेर हामी माथि जाँदैछौँ, वा कहाँबाट सुरु गर्ने है, मतलब यहाँ अब बेड बनाएर म यहाँ सुत्छु पनि भन्ने हो भने चाहिँ हामीले यहाँ वाल लगाएर यहाँ बेडरुम पनि बनाउन सक्छौँ, यसै पनि मिल्यो, मेरो प्लान छ विन्टरमा यहाँ सुत्ने, किनभने बादल आइरहने, जङ्गल हेर्ने, खुला ठाउँमा होइन, अनि वेदर वाइज म एउटा केही तातो हुने केही राख्न सक्छु, धेरैवटा ब्ल्याङ्केट्स राख्न सक्छु होइन, अनि विन्टरमा पनि यहाँ सुत्न सकिन्छ न्यानो बनाएर, यो ह्याम्मक हो, ह्याम्मकमा झुन्डेर हजुर बस्ने पढ्ने, यो काठहरूको पनि सबै जुन जुन खर्च छ त्यो 3 लाखमा तपाईँले जोड्नु भयो भन्नुभयो है, काठमाडौँको हुन त अब मलाई त्यो थाहा छैन, नक्सा पास गर्नुपर्ने आदि इत्यादि भन्ने कुराहरू चाहिँ के हुँदो रहेछ, त्यो चाहिँ हामीले रुल मेकिङमा अहिले त लोकल गभर्मेन्ट छ, लोकल गभर्मेन्टले पनि धेरै कुरो डिसाइड गर्न सक्छ, अब यसले एउटा कम्पिटिटिभ इन्भाइरोन्मेन्ट बिल्ड गर्नुपर्छ हाम्रो कन्ट्रीमा, हाम्रो देशमा एउटा प्रतिस्पर्धात्मक वातावरण निर्माण गर्नुपर्छ, जहाँ
कुन भिलेज बेटर देन अनदर वान इन टर्म्स अफ क्रिएटिभिटी, इन टर्म्स अफ प्रोडक्टिभिटी, कुन गाउँ राम्रो उत्पादनमा सिर्जनामा, अनि यो भएपछि लोकल गभर्मेन्टले यस्तो कुराहरू आफै निर्णय गर्न पाउने, जस्तो अहिले धेरै पाएको रहेछ, जस्तो स्कुलमा टिचर्सहरू लोकल गभर्मेन्टबाटै चुज गर्न पाउने, यो त थाहा हुन्छ नि त स्थानीय जनतालाई कतिको प्रोडक्टिभ भइरहेको छ टिचरहरूको टिचिङ, होइन? सो धेरैवटा जस्तो दिएको छ, यो पनि त्यही अन्तर्गत हुनुपर्छ है. लोकल कन्स्ट्रक्सन कस्तो हुँदा ठिक हुन्छ, गाउँमा पहिला कस्तो खालको निर्माण थियो. सो लगभग यहाँ ठिकै छ, यो चाहिँ यहाँ अलाउडै जस्तो छ, यहीँ घरहरू वरपर देख्न सक्नुहुन्छ स्टाइलमा. काठमाडौँ मलाई थाहा छैन, तर एउटा कोही मान्छे इन्टेलिजेन्ट मान्छे स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ अहिलेको मेयर काठमाडौँको, उहाँलाई यो थाहा छ स्योर. सो यो प्रस्ताव उहाँ कहाँ राखियो कुनै तरिकाले भने उहाँले सपोर्ट गर्नुहुन्छ, अपोज गर्नुहुन्न? सो गर्न सकिन्छ, रुल्स हाम्रै लागि हो, हामी आफ्नो हितको लागि रुल्स गर्न सक्छौँ चेन्ज. ठिक, यो जुन फ्लोर दर्शकवृन्द, फ्लोर हेर्नुहोस् त एकचोटि, यहाँ प्योर माटो छ, गोबर माटोले लिपिएको छ. यो फ्लोर चाहिँ कति एक भित्ताको होल हुन्छ त यसको थिकनेस होला? स्योर छ, हजुर, एक भित्ता जति छ, डेढ भित्तै होला, डेढ भित्तै होला. मजाले यो पावरै गरेको, मजाको मिक्स बनाएर, माटोको हेभी मिक्स बनाएर, वुडको, ब्याम्बोको, बाँसको फ्रेममा पावर गरेर, जसरी कङ्क्रिटको गरिन्छ त्यही प्रोसेस नै हो, डिफरेन्स माटो हो. सो ढुङ्गा बन्छ माटोबाटै, भने माटो बलियो हुँदैन, किन हुँदैन? फार्ममा यो उतापट्टि एउटा टावर पनि देखियो, त्यो टावर चाहिँ के हो? ए, यो चाहिँ अलि मैले आफ्नै प्राइभेसीको लागि एउटा सिङ्गल रुम जस्तो बनाएको है, एउटा भनौँ एउटा प्राइभेट पूजा कोठा जस्तो, एउटा आफ्नै सेक्रेट स्पेस, कहिले एकान्त चाहियो, यसो जङ्गलतिर हेरेर टोलाएर बस्नु मन लाग्यो होइन, अनि कहिले यसो मेडिटेटिभ भएर बस्नु मन लाग्यो, आफू मात्र एक्लै भन्ने हिसाबले एउटा बनाएको एउटा प्राइभेट स्पेस जस्तो. भनेपछि फार्ममा हजुरको सबैभन्दा बढी समय कहाँ बित्छ? यहाँ बित्छ, किचनमा, किचनमा, टोयलेटमा, मेरो अफिस रुममा. हजुर, यो चेयर पनि हामीले यही डिजाइन गर्यौँ. हजुर, क्या बात है, तलको पनि त्यो स्टडी रुमको चेयर पनि हामीले यही डिजाइन गरेको है. हजुर, लभली, लट्स अफ प्लान्ट छैन त स्वर्ग जस्तो दर्शकवृन्द है. क्या बात है, थ्याङ्क यू भेरी मच फर दिस इन्फर्मेसन स्वामीजी. अब हामी तपाईँको अलिकति फार्म वरिपरि पनि यसो हेर्छौँ, हजुर, त्यसपछि अनि अरू कुरा गरौँला है. पोहोर साल हामीले जुन ठाउँमा, जुन त्यो ब्युटिफुल घरको अगाडि बसेर चाहिँ सुटिङ गरेका थियौँ, आज हामी तपाईँको यो लाइब्रेरीमा बसेर सुटिङ गर्दैछौँ. र यो नयाँ घर हजुरले बनाउनु भएछ, यति राम्रो माटोको घर होइन, यहाँ बसेर संवाद गर्दैछौँ.
सामान्यतया अनुपमजीसँग के सोध्ने भनेर मैले प्रश्न पठाउनुहोस् भनेको थिएँ। धेरैजनाले त तपाईँहरू जे कुरा गर्नुहुन्छ त्यही नै सुन्न म तयार छु, जे फ्लोमा बग्छ त्यही नै मिठो हुनेछ भन्नुभएको थियो। आध्यात्मिक दर्शनका कुराहरू अनेकन गर्नुपर्नेछ। काठमाडौँ छोडेर या काठमाडौँलाई अझ भन्दौँ त्यो फोहोरलाई छोडिँदैन रे, फोहोर चाहिँ आफै तिरोहित हुन्छ अरे, त्यागिन्छ अरे, आफै आफै त्यो चाहिँ छुट्छ अरे, त्यसरी तपाईँको काठमाडौँ छुट्या छ। त्यो थोरै चाहिँ अलिकति रिक्यापमा चाहिँ काठमाडौँ छोड्नु, यहाँ आउनु, माटोको घर बनाउनु, होइन यो यो फिलोसफी, यो कन्सेप्ट थोरै यसमा इलाबोरेसन दिनु न। बच्चा बेलादेखि नै मेरो एउटा सर्टेड आउट जस्तो नै थियो ड्रिम, होइन जस्तो अलमल्ल हुन्छ नि मान्छेलाई के गर्ने होला जिन्दगी भन्ने, त्यो चाहिँ म जहिले पनि स्योर थिएँ कि मलाई बस्न फराकिलो स्पेस चाहिन्छ, होइन साँगुरो ठाउँमा अलिक उकुस मुकुस हुन्छ, होइन अनि काठमाडौँ पनि ब्युटिफुल प्लेस हो, प्रकृतिको दोष होइन, खोला त सफै हो, खोलालाई मान्छेले फोहोर पारेको होइन, मान्छे कति बिग्रियो भन्ने कुरो हेर्नलाई खोला हेर्ने हो, खोलाको त दोष होइन। काठमाडौँ एकदमै राम्रो ठाउँ हो, प्रकृतिको गिफ्टेड ठाउँ हो भनौँ न, होइन अब धेरै कुरो छ वर्णन गर्दै जाने हो के छ काठमाडौँ राम्रो कुराहरू भनेर, अनि त्यहाँ चाहिँ अब मान्छेहरूको इरेस्पोन्सिबिलिटीकै कारणले बिग्रेको नि त नेचर, अनि ठाउँ पनि अब पाइँदैन, अब हातको यति लाख र यति करोड भन्ने कुरो, अब त्यो सब त्यो इम्पोसिबल ड्रिम चेज गर्नु छैन होइन। अनि ठाउँ ब्युटिफुल कहाँनिर हुन्छ त, अब इन द सिटी अर इन द भिलेज, होइन गाउँमा रमाइलो हुन्छ कि सहरमा रमाइलो हुन्छ भन्दाखेरि अब सहरको चमक दमकले केही समय तान्ला होइन, केही समय तान्ला, तर त्यो अगाइन्छ नि त छिट्टो, गुलियो खाए जस्तो होइन, धेरै त सकिँदैन खानलाई होइन। अनि त्यो भयो, अब सहर चाहिँ भयो मलाई, अब अलिक फराकिलो ठाउँ, प्रकृति मस्ट होइन, हरियाली एकदम फरेस्टकै वरिपरि सकेसम्म, अलिक चिसो चिसो ठाउँ, गर्मी नहुने होइन, अनि जहाँ शान्त भएर आफ्नो स्टडी पनि गर्न सकियोस्, आफ्नो थरी थरीको एक्टिभिटिजहरू गर्न सकियोस्, सोचिरहेको थिएँ, खोजिरहेको थिएँ होइन, प्रोसेस भइरहेको थियो, अनि फाइनल्ली अब राइट ठाउँ भेट्यो, अनि अफोर्डेबल नै पनि भेट्यो, अनि ल हुन्छ अब यहीँ बसिदिन्छु भनेर। सो अब यही हियर आई एम, यस्तो ब्युटिफुल ठाउँ होइन। अहिले चाहिँ के भइरहेको छ आश्रममा गतिविधि, अहिले के अहिले चाहिँ बर्खा छ, बर्खामा चाहिँ हजुर, बर्खामा मोस्टली त अब पढ्ने अनि अनुवाद राइटिङ, अहिले म सिनेमामा अलिकति थोरै टाइम दिउँ भनेर सिनेमाकै कुराहरू लेखिरहेको छु होइन, अनि राइटिङ चाहिँ त्यो हो। अब इन द फ्युचर अरू कुराहरू लेख्ने प्लान त छ होइन, अहिले चाहिँ राइटिङ भन्दा पनि यही सिनेमा वर्क, अनि त्यसपछि साथीहरूसँग डिस्कसन होइन, अनि अलिकति अब नलेजलाई नै आफ्नो अझै प्रिसाइज सार्प बनाउने प्र्याक्टिसेसहरू होइन, त्यस्तै त्यस्तै डेली लाइफ यहाँको त्यस्तै त्यस्तै भइरहेछ। यो माटोको घर बनाउनु भयो हजुर, पहिला पनि त्यहाँ माटोको घर थियो, त्योभन्दा अझै ब्रिलियन्ट हजुर माटोको घर बनाउनु भयो, यताउता सबै कुरा काटेकुटी जोड्दाखेरि चाहिँ लगभग 3 लाख जस्तोमा चाहिँ यति राम्रो चाहिँ सुन्दर स्वर्ग बनेको छ, यो बाहिरबाट हेर्दाखेरि यति लोभलाग्दो छ कि त्यति सानो 3 लाख भनेको अहिलेको जमानामा काठमाडौँमा एउटा टोयलेट बनाउन पनि 10 लाख भन्दा बढी चाहिन्छ, 20 लाख चाहिन्छ, उस्तै परे टोयलेट नै बन्दैन, यहाँ यति राम्रो त यो बनेको छ, माटोमा पनि घर बन्न सक्दो रहेछ है, ढलान यो कस्तो प्रश्न सोधिरहेको छु म, हेर्नु न कति दुःख लाग्दो प्रश्न, किनभने माटोमा घर बन्छ भन्ने चाहिँ हामीले बिर्सिसक्यौँ त्यही भने, अनि यो त मेरो लागि पनि यो सरप्राइजिङ रह्यो, अब थ्योरिटिकल्ली त लगभग थाहा भएको होइन, सुनेको यसो देखेको पनि गाउँमा जाँदा, त्यो बनेको प्रोसेस चाहिँ नदेखेको भनौँ न, अनि यो ढलानै हुँदो रहेछ यसरी माटोको है, ढलानै यति स्ट्रङ होइन, बाँस छ माथि हजुर, बाँसमाथि सिधै माटो छ हजुर, अनि त्यो छत हो यो चाहिँ हजुर, भनेपछि यदि हाम्रो देशमा यति मात्रै बुझिदिने हो भने होइन, एउटा ब्लाइन्डली सबैले जे गरिरहेको छन् त्यही गर्ने, वा फर्स्ट थटै नेगेटिभ होइन, यो समस्या होला त्यो समस्या होला, समस्या त हुन्छ होइन, तर यसो सोच्ने हो भने, दिमाग लगाउने हो भने, कन्स्ट्रक्सनको यो डिजाइन हामीले युज गर्ने हो भने देश आफै समृद्ध हुन्छ, हुँदैन र, सिमेन्ट हामी प्राय कहाँबाट ल्याउँछौँ, छड हामी कहाँबाट ल्याउँछौँ, अरू कुराहरू हामी कहाँबाट ल्याउँछौँ होइन, कन्स्ट्रक्सनको मटेरियल एउटा किलाधरी हामी कहाँबाट ल्याउँछौँ होइन, र यो जरुरी नै भएन, आफ्नै वरिपरिको रिसोर्सेसबाट, आफ्नै वरिपरिको साथीभाइहरू, आफ्नै इष्टमित्रहरूलाई ल हेल्प गर्नुहोस् है भनेर कति इजिली हुने प्रक्रिया थियो नि त, घर त हाम्रो जहिले पनि होइन त, गाउँमा घर बनाउँदाखेरि नेपालमा के हुन्थ्यो त, ल घर बनाउने भनेपछि पैसा पनि दिनु पर्दैन थियो, वरिपरिका मान्छेहरूले हेल्प गरिदिनुहुन्थ्यो, छिमेकीहरूले हेल्प गरिदिनुहुन्थ्यो होइन, बनि नै हाल्थ्यो,
त्यो चिन्ता लिनुपर्ने विषय होइन, होइन घर बनाउने र बस्ने भन्ने कुरो चिन्ता लिनुपर्ने विषय होइन, इजिली भइहाल्छ नि भन्ने कन्फिडेन्स थियो नि त. अहिले त यसले नै हामीलाई अक्युपाइड बनाइरहेको छ जीवन नै. त्यही भएर लोभी अब हेर्नु विज्ञापनहरू कस्तो छ, जीवनभरको कमाइ, तपाईँको सपनाको कमाइ होइन, यो होइन. इट्स भेरी इजी, अलिकति थोरै डेयर गर्नुहोस्, अलिकति हृदय ओपन गर्नुहोस्, अलिकति प्रकृतिको नजिक आउनुहोस्, भेरी इजी बसोबास, भेरी इजी है. बाँकी त अरू छ जिन्दगीमा रमाइलो, जिन्दगीको चुनौतीहरू, जिन्दगीमा सोच्ने मनन गर्नुपर्ने कुरा अरू छ. घाँस पास कपासै गरेर बसिरहनु भएन. अनि त्यो पनि एउटा पोइन्ट प्रुभ गर्न खोजेको है. कति इजी होइन, ढलान गर दुई तल्ला, मजाले माथि बस, तल बस, इट्स भेरी इजी एन्ड सिम्पल होइन. गाउँमा माटोको घर भएकाहरू हजुर मा चाहिँ कस्तो छ भन्दा ग्लानी सहित बस्नु भएको छ कि उहाँहरू. यही वरिपरि पनि माटोको घर देखिन्छ, मैले धेरै ठाउँमा माटोको घरमा बस्नुहुन्छ, प्राइड रहित भएर बिचरा होइन, म स्वर्गमा बसिरहेको छु भन्ने अनुभूति छैन र त्यो पक्की घरवालाको नजरमा आफूलाई म कमजोर भएँ भन्ने खालको त्यो अहिले बुझ्नुभयो. यहाँ जब हामी आएर बस्यौँ अनि उहाँहरूले चाहिँ हेरिरहनु भएको थियो कि हाम्रो छिमेकीहरू भिलेजर्सहरू होइन, के गर्दो रहेछ नि, कस्तो कन्स्ट्रक्सन गर्दो रहेछ नि, हेरिरहनु भएको थियो. जब यो खालको बनाइयो, यो त कहाँबाट आए यिनीहरू, नयाँ तरिकाले बसिरहेछन्, ओहो अनौठा मान्छेहरू आए भन्ने भयो नि. कस्तो रहेछ यिनीहरूको हेर्दा, त्यही जो बाबुबाजेले बनाइरहेको थियो त्यही पो बनाइरहेछन् यिनीहरू खुसी खुसी होइन. उहाँहरूलाई पनि क्या मोटिभेटेड फिल भयो होइन. अनि बिस्तारै उहाँले एनालिसिस गर्न थाल्नुभयो नि, भर्खर कङ्क्रिटको घर भन्न सुरु मात्रै हुँदैछ यहाँ है. एनालिसिस गर्नुभयो र अनि ओहो वास्तवमा यही नै जाडोमा न्यानो हुन्थ्यो, गर्मीमा शीतल हुन्थ्यो होइन, यो नै पो ठिक थियो भन्ने अहिले आउँदैछ बिस्तारै. सो यही हो, सुरु आफूले गरेपछि यसको राइट कुरोहरू आफूले बुझेपछि अरूलाई बुझाएपछि होइन. अनि यो त नहोला कि कम्प्लिटली प्रब्लमै छैन माटोको घरमा, के होला नि त समाधान पनि त हुन्छ नि होइन. अनि यसलाई अपडेट गर्न पनि सकिन्छ नि अध्यावधिक, जहाँनिर अलिकति केही मोडर्न युज गर्नुपर्ने कुराहरू युज गर्न सकियो होइन. अनि त्यो तरिकाले गर्यो भने चाहिँ अब इनोभेसन पनि भयो, माटोको तपाईँको एउटा फ्रिडम छ. यो यहाँ ठ्याक्कै यो क्यामेरामा चाहिँ कमसेकम यो भित्ता देखिरहेको छ हजुर, र हजुरको पछाडिको त्यो भित्ता देखिएको छ. यसले यो ढाके भने यो भित्तामा बन्दा यहाँ के छ यहाँभित्र? ढुङ्गा माटो मात्र, ढुङ्गा माटो अलिकति सपोर्टमा वुड होला थोरै, काठ काठ त छ हजुर, अनि त्यति हो ढुङ्गा माटो मात्रै. अनि माटोलाई चाहिँ भुस अथवा अथवा इँटाको धुलो अथवा बालुवा केही पनि राखिएन? छैन छैन, त्यो केही नै आर्टिफिसियल कुराहरू हालेको छैन. हामीले यही नै माटो खनेर होइन, यही मोलमाल गरेर अनि यही नै बनाएको यो प्लास्टर हो. अनि लोकल यहीँको माटो, यहीँ यहीँ आफ्नै बारीको हजुर, यहीँको माटो हजुर, मतलब खेतको माटो र यो माटोको नाता छ छ हजुर. त्यही नै हो, बारीमा हामी चाहिँ फलाएर खान्छौँ, त्यसले हाम्रो घर पनि बनाएको छ, घर बनाएको छ. उनीहरू सम्वादमा छन्, छन् एकदमै सम्वादमै छन्, बाहिर त उम्रि बाहिर झार उम्रिरहेको थियो. उसले पनि आफ्नो ठाउँ छोडेर कतै टाढा गएन होइन, ऊ यहीँ छ होइन, आफ्नै ठाउँमा छ जहाँ थियो. कति मिठो. अनि एउटा एक किसिमको अर्कै आनन्द, तपाईँले अघि हार्मोनी भन्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ फिल हुन्छ यहाँ. किनभने यो बनाउँदाको प्रक्रिया नै होइन, तपाईँमा तनाव छैन, प्रकृतिमै हुनुहुन्छ नि त बनाउने एउटा प्रक्रिया पनि. जसरी सहरमा कमर्सियल हिसाबले एउटा कन्स्ट्रक्सन वर्कर मात्रै, जस्तो बिजनेस पिपल भन्नाले जसले ठेक्का दियो घर बनाउने र वर्कर्सहरू, एउटा ग्याप छ नि त. यहाँ त्यो छैन, हामी आफै दाजुभाइ गाउँलेहरू दाजुभाइ मिलेर एउटा आत्मीयता पनि छ क्या यहाँनिर, बुझ्नुभयो. एउटा कमर्सियल कमर्सियल मात्रै कुरो होइन कि, यहाँ एउटा आत्मीयता पनि छ. त्यो आत्मीयता चाहिँ सधैँभरि फिल भइरहन्छ क्या, बुझ्नुभयो, सधैँभरि. अनि कुन तरिकाले बनाइएको हो कुनै ठाउँ, त्यो ठाउँमा बस्दा त्यही अनुसारको फिल हुन्छ होइन. कुन तरिकाले बनाइएको हो त्यही अनुसारको फिल हुन्छ. सो यो यस्तो तरिकाले बनाइएको हो कि प्रकृतिको नजिक होइन, आत्मीय मान्छेहरू आत्मीयताको एउटा स्टेटमा होइन, अनि आफ्नो सिप. अनि घर बनाउने कालीगढहरू पनि यहीँका स्थानीय, यहीँ साथीहरू दाजुभाइ नै भनौँ न, अब हाम्रो दाई नै भनौँ, उहाँहरू हामीलाई भाइ जस्तै माया गर्ने होइन, त्यस्तो खालकै क्या. अनि उहाँहरूलाई पनि प्राइड फिल हुन्छ, अफकोर्स हो त. अरू घरहरूमा जुन काम गर्दाखेरि र यो घरमा काम गर्दाखेरि कति ह्याप्पीली भन्नुहुन्छ, जसले यो घर बनाउनु भयो उहाँ दाई कति ह्याप्पीली हुन्छ, यो वर्ष मैले 3 घर बनाएँ, सबभन्दा राम्रो यही हो भन्नुहुन्छ होइन. उहाँले त भन्नु अब अब संसारले देख्ने भयो यो घरलाई त हजुर. अब कति उहाँको नाम के हो? विजय दाई. विजय दाई हजुर, कस्तो राम्रो. अहिले बारीमा के फलिरहेछ? गन्दैछौँ, फर्सी होइन, काँक्रो फल्ने तयारी होइन, नासपाती होइन, केरा होइन,
अनि इस्कुसको मुन्टा होइन, अनि सनफ्लावर छ होइन, अनि त्यसपछि फलिनेरको कुराहरू, निगुरोको साग होइन, अनि बेथुको साग होइन, लट्टेको साग होइन, रायोको साग होइन, अनि त्यसपछि अब मिन्ट लगायतका, लेमन ग्रास लगायतका कुराहरू होइन, अनि अब फल चाहिँ भनेर हामी कुरिरहेको छौँ, अब काडो, अनि त्यसपछि एप्पल होइन, अनि यस्तै यस्तै कुराहरू अहिले सम्झेको, लेमन ग्रास हजुर, अनि कुकिङहरू छ टन्नै, जस्तो कि ओरिगानो छ टन्नै, थाइम छ टन्नै होइन, सिलान्ट्रो छ होइन, अनि त्यसपछि पार्सले छ होइन, बेसिल छ, अनि त्यसपछि यस्तै कुकिङ हर्बहरू छ टन्नै, सिधै टिपेर फुडमा युज गर्न सकिने खालको इन्ग्रेडियन्टहरू। बाहिरबाट के के किनेर ल्याउनु पर्छ यहाँ अहिलेलाई चाहिँ? चामल अनि ग्यास, दाउरामा पकाउने छ सुविधा होइन, तर अब दाउरामा पकाउनलाई कहिले काहीँ प्र्याक्टिकल हुँदैन, सो सिलिन्डर एलपिजी नै युज गरिन्छ पकाउनलाई। अनि त्यसपछि चामल, अनि तेल, अहिले हामी उत्पादन गरेका छैनौँ तेल, अनि चिनी, यस्तै कुराहरू भनौँ। तरकारी चाहिँ आफै भइरहेछ मोस्ट अफ द टाइम्स, अनि त्यसपछि त्यही हो बाहिरबाट, अब डेरी प्रडक्ट नै गाउँमै पाइहालिन्छ, अनि मही दिने यस्तो चलनहरू अझै छ गाउँमा, मही दिनुहुन्छ बेला बेलामा होइन, त्यस्तो तरकारीहरू पनि अब आफूले फलाएको कुराहरू आदान प्रदान गर्ने चलन अझै छ यहाँनिर, कमर्सियल भइसकेको छैन कि, दिनुहुन्छ सजिलै, हामी पनि दिन्छौँ केही भयो भने होइन, अनि त्यो भइ नै हाल्छ। बाहिरबाट ल्याउने भनेको यही अब नुन, तेल, चामल, यस्तो हुन्छ नि त्यस्तो कुराहरू। कतै कुनै सन्तसँग कुरा गर्दाखेरि चाहिँ कुरा भएको थियो कि वास्तवमा आध्यात्मिक हुनु या चाहिँ आध्यात्मिक साधना गर्नु भनेको प्रकृतिसँग समभावमा बसेर एउटा कुनै व्यक्तिले, एउटा कृषकले, एउटा कुनै व्यक्तिले, भक्तले प्रकृतिको विपरीत नगएर हार्मोनीमा बसेर उसले जे गर्छ, सामान्य उत्पादन गर्छ, खान्छ, बस्छ भने ऊ आध्यात्मिक हो होइन? प्रकृतिको विरोध चाहिँ अधर्म हो भन्दा हुन्छ। यहाँ अब अलिकति यो पनि हेर्नुपर्छ है, जस्तो कि तपाईँको व्यवहारिक सत्य एउटा होला, युटिलिटेरियन ट्रुथ होइन, जस्तो कि यु ह्याभ टु युज मनी, पैसा प्रयोग गर्नुहुन्छ, यो त नेचुरल होइन, त्यसो भए खोइ त नेचुरल भएको भने ट्राई गर्ने म्याक्सिमम् भन्नु, ट्राई गर्ने म्याक्सिमम् नेचरको नजिक आउनलाई, आर्टिफिसियल जे छ आफ्नो लाइफमा त्यो कम गर्ने, कम्प्लिट हटाउनु त अहिलेको समय पोसिबल नहोला, कम गर्ने होइन, अनि काम गर्दाखेरि पनि इन्जोय गर्ने काम गर्ने, जे इन्जोय गरिन्छ त्यो काम गर्ने होइन, अनि इन्जोय गर्ने काममा तपाईँ आफ्नो समय दिँदाखेरि तपाईँलाई गुनासो हुँदैन, ग्लानी हुँदैन, मजा आइरहेछ हो, पैसा त बिस्तारै आउँछ, डेफिनेटली आउँछ। यो कमर्सियल टाइम्समा छौँ हामी, यहाँ तपाईँ विशुद्ध अर्ग्यानिक तरिकाले आफ्नो काम गरिरहनु भएको छ भने अकुत पैसा नहोला, त्यो तपाईँ त्यस्तो जीवनशैली बाँच्नुभएको छ भने त थाहा पनि हुन्छ, जरुरी छैन अकुत पैसा है। नम्बर्स एउटा ब्याङ्कमा इमेजिनेरी अकाउन्ट बढिरहेको छ, 1, 10, 100,000, 10,000, यो त होइन नि त पैसाको प्रयोजन, तपाईँ कसरी युज गरिरहनु भएको छ भन्ने कुरो हो नि त। सो तपाईँलाई चाहिँदो जति पैसा तपाईँ आफ्नो मन लागेको जीवनशैली अनुसार गरिरहनु भएको छ भने त्यसले ल्याउँछ, डेफिनेटली ल्याउँछ, त्यति विश्वास हुनुपर्छ। हजुर यहाँ जहाँ बसिरहनु भएको छ, अघि हामी कुरा गर्दा हजुरले भन्दै हुनुहुन्थ्यो कि यो कुनै आश्रम होइन, म सामान्य रूपमा यहाँ बिरुवा लगाइरहेको छु, खाइरहेको छु, बसिरहेको छु आफ्नो घरमा। हजुर, कोही मेरा प्रेमीहरू आउँछन् भने मेरो पाहुनाको रूपमा आउँछन्, आश्रम चाहिँ होइन। तर हजुरको जीवन जुन छ, हजुरको जुन बाणी छ, हजुरको बाणीले धेरैलाई प्रेरणा दिन्छ, त्यो त्यो चिजले कुनै एउटा यस्तो कुना हुन्छ मान्छेको जुन कुनालाई तपाईँले मात्रै ढकढकाइदिनुहुन्छ, अनि सुन्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो भन्ने हुन्छ। हजुरले पनि फेरि सबैलाई इन्टरटेन गर्नुहुन्न, सबैलाई सबैसँग सम्पर्कमा आउनुहुन्न, सबैलाई रिप्लाई पनि गरिदिनुहुन्न, कसैसँग फेरि रिप्लाई गरिदिइ पनि हाल्नुहुन्छ। अनुपमजीको चाहिँ बाटो, अनुपमजीले बताएको, बताउन खोजेको र हिँडेको बाटो कुन हो, कस्तो हो? एउटा त समय मूल्यवान छ यो जीवन होइन। अब अध्यात्म, दर्शन भन्ने कुरा, हेभी वर्ड्सहरू यसो साइडमा राख्यो भने पनि होइन, यो फर्म हामीलाई प्राप्त जुन छ, तपाईँ जुन सुभाषजी हुनुहुन्छ, इतिहासमै अर्को त हुनुहुन्न, वान टाइम एक्सपिरियन्स मात्र हो, के हो यो होइन, हो के भन्ने कुरा एकछिन राखौँ साइडमा होइन, तर जे तपाईँ हुनुहुन्छ यो त वान टाइम एक्सपिरियन्स हो नि त,
यो बुझ्नुभयो तपाईँले भने तपाईँले जुन टाइम प्राप्त छ नि सबभन्दा प्रेसियस चिज त यो हो नि त. सो टाइम पास गर्ने भन्ने त रङ ल्याङ्ग्वेज हो. टाइम पास गर्ने होइन, ओ माई गुडनेस, टाइम पास गर्ने होइन. टाइम त सबभन्दा महँगो चिज हो टाइम है. सो यो त म्याक्सिमम युटिलाइज गर्ने हो, एभ्री सेकेन्ड अफ इट, एभ्री सेकेन्ड अफ यर लाइफ युज गर्ने हो होइन. अनि त्यही अब मलाई त मेरै लागि समय पुग्दैन होइन, 24 घन्टा पर्याप्तै छैन सुभाष, तपाईँलाई पनि होला होइन. 24 घन्टा पर्याप्त छ त छैन नि त. अनि वेस्ट गर्ने, टाइम पास गर्ने, मलाई आइम फिलिङ स्याड अर लोनली अर आइम लुकिङ फर कम्पनी भन्ने यस्तो छैन मेरो है. आइम लुकिङ फर इन्टरटेनमेन्ट भन्ने पनि छैन होइन. सो के गर्ने हो मलाई थाहा छ र त्यो गर्नलाई 24 घन्टा मलाई पर्याप्त छैन. अब के गर्ने भन्दा एउटा पढ्ने, लेख्ने होइन, सिनेमा हेर्ने, सिनेमा सोच्ने, सिनेमा बनाउने, अनि त्यसपछि अब खाना पनि बनाउने, अनि त्यसपछि गार्डनिङ पनि अलिअलि गर्ने, एनिमलहरूसँग अलिअलि खेल्ने गर्दाखेरि 24 घन्टा पुग्दै पुग्दैन है. अनि त्यो कारणले गर्दा म मिनिङलेस कन्ट्याक्ट चाहिँ खासै अब मेन्टेन गर्नु अर्थै छैन नि त होइन. अनि त्यो कारणले गर्दाखेरि आफैमै बढी इन्भल्भ भएको कारण कहिलेकाहीँ हामी साथीहरू भेटै हुँदैन बुझ्नु. दिनभरिमा एकपल्ट पनि भेट हुँदैन कहिलेकाहीँ, समटाइम्स होइन, कहिलेकाहीँ एक दुईपल्ट भेट हुन्छ है. कमन स्पेसेस जहाँ खाना बनाउँदा भेट हुन्छ त्यस्तो होइन. अनि त्यो कारणले हो टाइम एकदम प्रेसियस लाग्छ मलाई, अनि आफैलाई पुगिरहेको हुँदैन जस्तो लाग्छ. त्यो भएर आजभोलि घर भनेको चाहिँ अब कस्तो हुन्छ, एउटा सानो जग्गा किन्नुहोस् 12 हात, दुई आना दुई पैसा होइन, कति हो त्यही होला नि त मिनिमम रिक्वायरमेन्ट काठमाडौँको होइन, कति हो, दुई आना दुई पैसा हो, तिन आना हो होइन, दुई आना दुई पैसा किनौँ होइन, जीवनभर कमाएकोले एउटा कङ्क्रिटको बाकस बनाऊ, त्यहाँ फलामका पिन्जडा हालौँ होइन, अब आफूलाई थुनौँ भित्र हो. एउटा हरियाली छैन, बत्ती कस्तो हुनुपर्छ, उचित चित्त दशामा रहन त्यसको जानकारी छैन, एस्थेटिक्सको केही सेन्स छैन, मन परी रङ लगाउने रङको प्रभाव कस्तो छ हाम्रो चित्तमा मुडमा त्यो थाहा छैन, सङ्गीतको के प्रभाव छ, घरमा सङ्गीत सुन्ने केही यन्त्र छैन, गीत किन सुन्दिनँ म मोबाइलमा सुनेको छु, मोबाइलमा गीत सुनेर हुँदैन, राम्रो गुड क्वालिटी स्पिकर चाहिँ गीतको मिस हुन्छ, अरेन्जरहरूले कतिवटा एलिमेन्ट हालेका हुन्छन् म्युजिकमा, साना साना गेडा गेडा हुन्छ गीतको, अनि मोबाइलमा कहाँ आउँछ त्यो सबै आउँदैन. तपाईँको घरमा एउटा राम्रो म्युजिक सिस्टम चाहिन्छ भन्नुभयो, बरु टेलिभिजन चाहिँदैन, म्युजिक सिस्टम चाहिन्छ, अरू धेरै कुरा नचाहिएला, म्युजिक सिस्टम गुड क्वालिटीको चाहिन्छ कि फ्यामिली मेम्बर सबै बसेर आज सुनौ न एउटा गीत मजाले इन्जोय गरौँ बसेर, हो त्यो त असम्भव हो, त्यो कहिले नसुनेको कुरा त्यो के बनायौँ हामीले, के घर हुनुपर्ने यो है. अब हामीले गरेको छ त्यस्तो है, हामी गरिरहेको छौँ. मलाई यही भयो, मलाई म जस्तो खालको जिन्दगी बाँचिरहेँ त्यहाँ भएन, मेरो मिलेन कुरोहरू धेरै होइन. अब मिलेन भनेर जुधेर पनि भएन, मेरो जस्तो छ जीवनशैली र दृष्टि सबैको त्यो हुनुपर्छ भन्ने डिमान्ड पनि रङ हो हेर्नुहोस् है. त्यस्तै हुनुपर्छ भन्ने छैन, मेरो आफ्नो चोइसेस होला, अर्को मान्छेको अर्को चोइसेसहरू होला होइन. सो अब म्युजिकको, लाइटको, गुड स्मेलको होइन धेरै भ्याल्यु हुन्छ लाइफमा. घर बनाउने चाहिँ त्यसले हो बुझ्नुभयो होइन. अनि त्यो भएपछि घरको सबै सदस्यहरू आनन्दले हरियालीमा मिठो म्युजिक सुन्दै मगमग बास्नमा इन्जोय गर्दै गर्दा एकता आफै हुन्छ, हार्मोनी आफै हुन्छ, युनिटी आफै हुन्छ. त्यहाँ अब एउटा लयबद्धता आफै सिर्जना हुन्छ. त्यहाँ मान्छे कठोर हुँदैन, एकअर्काको स्पेसलाई रेस्पेक्ट गर्ने हुन्छ. अनि भइगयो नि बुझ्नुभयो, मलाई मन लाग्ला एक किसिमको जीवनशैली गर्न घरमा, अर्को मान्छेलाई अर्को लाग्ला, तर यो इन्भाइरोमेन्ट छ भने हाम्रो कमन मिटिङ ग्राउन्ड हुन्छ एउटा हार्मोनियस, त्यहाँ हामी बस्छौँ र एकअर्काको प्रेजेन्स सेलिब्रेट गर्छौँ, फेरि म ब्याक टु मेरो आफ्नो प्रोसेसमा जान्छु, अरू मेम्बर्सहरू आफ्नो प्रोसेसमा जानुहुन्छ. यो त गर्न सकिन्छ, एक्सेप्ट त गर्न सकिन्छ कम्तीमा. सो त्यही हो, अब हामी जे गरिरहेको छौँ, म जे भनिरहेको छु, तपाईँ जे गरिरहनु भएको छ, हामी जे काम गरिरहेको छौँ होइन, यही एउटा अवेरनेस रेज गर्ने कोसिस. दुईजनाले बुझ्नुभयो, तिनजनाले बुझ्नुभयो, तपाईँको यो प्रोसेस हेर्नुभयो, प्रोग्राम हेर्नुभयो कसैले, पाँचजना मान्छेलाई सही हो कुरो लाग्यो, एकजनाले केही परिवर्तन ल्याउनु भयो, त्यो एकजनाबाट फेरि अर्कोमा पास हुन्छ, फेरि अर्कोमा पास हुन्छ, यो हो है. अनि अब घर परिवारले मेरो कुरो बुझेन यस्तो यस्तो भन्दाखेरि चाहिँ एउटा के छ भने नि, अपब्रिङिङमा सबैको केही न केही प्रब्लम, केही न केही मिसिङ हुन्छ. राइट पेरेन्टहुड पेरेन्टहरूको आफ्नो प्रब्लम होला होइन. बहुत आनन्द आयो महाराजजी सत्सङ्ग गरेर. जति प्रश्न सोधे पनि अझै केही जान्न पाएँ, अझै केही सुन्न पाएँ भन्ने भावना आइरहन्छ. हजुरको बाणी त्यस्तो छ. जे होस्, यो सत्रको यो जुन बसाइमा अन्तमा मैले सोधेको र सोध्न पर्ने प्रश्नमा पनि फेरि केही लुक्यो र केही छिप्यो भनेर केही बताउनु पर्ने भयो भने लुक्यो त्यो नै हो. एउटा चाहिँ मेजर कुरा म भन्न चाहन्छु होइन. फर्स्ट थट नेगेटिभ आउने जुन नेचर छ आफ्नो, एक्जामिन गर्नुहोस्. कतै जे कुरा देख्दा र सोच्दा
जे नै देख्दा पनि तपाईँको दिमागमा नकारात्मकता मात्रै आइरहेको त छैन, त्यो भइरहेको छ भने यो हार्मिङ युर सेल्फ भन्नुभयो। त्यो विचार गर्नुहोस्, नेपालमा यो अहिले भइरहेछ क्या, एकदम नेगेटिभ इन्भाइरोमेन्ट जस्तो। तपाईँ केही कन्टेन्ट बनाउनुहोस् होइन, त्यसलाई चाहिँ अप्रिसिएट गर्ने र वाओ भन्ने भन्दा पनि केही न केही कमी कमजोरी निकाल्ने बढिरहेको छ। सबै यस्तो भनेको होइन, राम्रो राम्रोसँग बुझ्न चाहने, जस्तो कि तपाईँको प्रोग्राम जतिले हेर्नुहुन्छ अधिकांश मान्छेहरू बुझ्न नै खोज्ने पोजिटिभ नै एटिट्युड भएको हुनुहुन्छ होइन। भनौँ हामी यस्तो मान्छे हौ, यस्तो माइन्डसेट भएको, हामीले झनै यसलाई एन्करेज गर्नुपर्छ। पोजिटिभली हेरौँ न, हरेक कुरोलाई पोजिटिभली हेर्ने कोसिस गरौँ। आफ्नो माइन्ड सेट पोजिटिभ, हरेक कुरोलाई पोजिटिभली हेरौँ भन्दैमा फेरि अब के हत्या हिंसा यस्तो यस्तो कुरा, यहीँ नेगेटिभिटी आइसक्यो फेरि, बुझ्नु भएन, यहीँ आइसक्यो, ब्लकै भइसक्यो फेरि होइन। राम्रो कुरा हेरौँ न पहिला, फुल हेरेर वा भयो ठिक छ, गरिबी छ, भोकमरी छ, रोग व्याध छ, राम्रो कुरा पनि छ नि, पहिला त्यो पनि त हेरौँ न, अनि केही हुन्छ कि आफूमा, गिभ इट अ चान्स होइन। सो त्यो एउटा कुरा। अर्को, आफ्नो प्रतिभामा विश्वास गर्ने, हिम्मत गर्ने, खुट्टा तान्ने हुँदैन सकिँदैन भने हजारौँ लाखौँ भेटिन्छ। तपाईँलाई के गर्न मन लाग्यो, घरबाटै पहिलो कदमबाटै बाधा हुन्छ, सृजनात्मक नसुन्नुहोस् वा कन्भिन्स गर्नुहोस्, विश्वास गर्नुहोस् आफूमा, त्यसलाई दिनुहोस् एउटा बाटो होइन। र गरिरहनु भएको छ केही भने निरन्तरता दिनुहोस्, अभ्यासले निरन्तरता डिमान्ड गर्छ। आज एक दिन चित्र बनाएर, आज एक दिन गाना गाएर केही हुँदैन, गरिरहनुहोस् 10 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष गरिरहनुहोस्, त्यसले कहाँ पुऱ्याउँछ तपाईँलाई हेर्नुहोस् होइन। अनि त्यसपछि नेचर जति अबन्डेन्ट गिभिङ र ब्युटिफुल अरू केही पनि छैन है। हामी प्रकृतिभन्दा टाढा जाने भन्दा पनि प्रकृतिको नजिक आउनेमा जाउँ। घर भन्ने बित्तिकै कस्तो खालको हुनुपर्छ घर, कङ्क्रिटको एउटा बट्टा सानो स्पेसमा बनाएको होइन, भन्नुभयो, बरु अलिकति फराकिलो ठाउँमा त्यहीँकै प्राकृतिक वस्तुहरूले बनाएको यस्तो खालकोमा जोड दिनुहोस्। त्यसले के हुन्छ जीवनशैली आफ्नो हेर्नुहोस्, के हुन्छ कस्तो फिल गर्नुहुन्छ हेर्नुहोस् होइन। सो एक कुराहरू चाहिँ म अलिक विशेष जोड दिन चाहन्छु, पढ्नुहोस्, स्टडी गर्नुहोस्, अनि केही आर्टिस्टिक एक्सप्रेसन आफूबाट ल्याउनुहोस्, केही सृजनात्मक ल्याउनुहोस्। बिजनेस माइन्डेड हुनुहुन्छ, क्रिएट सम बिजनेस, उत्पादनमा बढावा दिनुहोस्। देशलाई यो खाँचो छ अहिले, नेपाल भनेको एउटा एकदमै ब्युटिफुल देश हो, धेरै कुरो हाम्रो एकदमै युनिक र ब्युटिफुल छ। के भयो अहिले हाम्रो देशप्रति हाम्रो विश्वास, हाम्रो आस्था के भयो, कति एक थियौँ हामी, के भयो एकता होइन। अनि हाम्रो लक्ष्य के, उद्देश्य के, कस्तो देश बनायो हामीले जहाँ देश छोडेर जानु नै सफलता मानिन्छ, बधाई छ छोरो गयो फलानु, बधाई दिने नै दुःखको कुरो हो, यो देश छोडेर जानु पर्यो हो, यो कुरो बुझौँ होइन। अनि इन्भाइरोमेन्टै छैन नेपालमा, होइन किन छैन, मलाई छैन इन्भाइरोमेन्ट, बेस्ट इन्भाइरोमेन्ट भयो कि भएन, गरेर हो नि त त्यसमा गर्नु, बनाएर दिने हातमा कसैले त्यो दियो भने त सक्नुहुन्छ मेन्टेन गर्न, अर्काले बनाएर दिएको, आफूले गर्नु पऱ्यो नि त मेहनत होइन। सो देशमा खाँचो छ, उत्पादन बढाउँ, बिजनेस माइन्डेड हुनुहुन्छ, क्रिएट बिजनेसेस, आर्टिस्ट हो, क्रिएट आर्ट, खाँचो छ, खत्तमै भइसक्यो, खोइ त कला, मूर्तिकला के भएको होइन, चित्रकला के भएको। सो सिर्जना कसरी गर्न सक्छु, म के सिर्जना गर्न सक्छु, यस्ता आफ्नो ऊर्जालाई पोजिटिभ डिरेक्सनमा लिएर जाउँ, के राम्रो लेख्न सक्छु जसले चारजनाको हृदयमा मिठो ल्याउन सक्छ, ओठमा मुस्कान ल्याउन सक्छ, यो सोच्नुहोस्। नेगेटिभ भएर जुधेर भइरहेको छैन, देश खत्तम भयो, नेताहरू काम छैन, त्यो भनेर त्यो एउटा माइन्ड सेट मात्र हो, बुझ्नुभयो, यही नै भन्न चाहन्छु। यो नै अब गाली गर्नुहोस् जे गर्नुहोस्, यो कुरोमा चाहिँ जोड दिनुहोस्, विशेष हाम्रो देशलाई खाँचो छ एकदमै, यो नत्र बर्बादै हुन्छ, अवस्था हेर्नु न के भइसक्यो होइन त। कल्चर भन्ने कुरो, संस्कृति भन्ने कुरो होइन, अनि विदेशी केही नगर्नुहोस् भनेको होइन, गिटार नबजाउनुहोस्, अङ्ग्रेजी नबोल्नुहोस् भनेको होइन, अङ्ग्रेजीमा नेपालको कुरो पुऱ्याउनुहोस् न, नेपाल इज अ ब्युटिफुल कन्ट्री भन्ने पुऱ्याउनुहोस् न विदेशमा। म किन बेला बेलामा हानिरहेको छु अङ्ग्रेजी, जानेर होइन, एक त म यही किसिमले नै शिक्षित भएको मान्छे हुँ, सो अलिकति आउँछ नै, र आयो भने पनि के हिसाबले आउँछ भने नेपाली पनि कम छैनन्, बुझ्नुभयो, नेपाली पनि कम छैन, हामी अङ्ग्रेजी नजानेर हामीले नेपालीमा बोलेको होइन, हामीलाई आउँछ अङ्ग्रेजी, बुझ्नुभयो, तर हाम्रो भाषाको सुन्दरता, हाम्रो लालित्य पनि हामीलाई थाहा छ, बिपी कोइराला लेखनी पनि हामीलाई थाहा छ, यो भन्दैमा हामी विदेशमा भएको उत्कृष्ट कुराहरूबाट वञ्चित हुने पनि होइन मूर्ख, बुझ्नुभयो, जे भइरहेको छ राम्रो कुराहरू विदेशमा त्यो हामी ल्याएर नेपाली माटो सुहाउँदा हामी बनाउन सक्छौँ, यसमा विश्वास गर्नु पऱ्यो, यति नै, यो भइदियो भने धेरै राम्रो हुन्थ्यो। बहुत सुन्दर महाराजी, हस् हुन्छ, अरू पनि कुनै दिन फेरि हुन्छ, स्योर।
सत्सङ गर्ने अवसर मिल्यो भने गर्नेछौँ। आजको सत्सङबाट धेरै धेरै धन्यवाद, र क्यामरामा साथ दिने दुईजना स्वामीजीहरूलाई पनि धेरै धेरै आभारी छु। हस् त है, जय अद्भुत। With Subhas Agam.